सुनील टीज नेपाल यूट्यूब चैनल सबैभन्दा पहिला सब्सक्राइब गर्नुस्। त्यसपश्चात हरेक भिडियो को ताजा नोटिफिकेशन प्राप्त गर्नको लागि तपाईले बेल आइकन सँगसँगै अल भन्ने अप्सन मा पनि गएर क्लिक गर्न नभुल्नु होला। नमस्कार एवं हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई तपाईँहरूकै युट्युब च्यानल सुनिल टिज नेपालमा। सुनिल टिज नेपाल युट्युब च्यानलको आजको यस नयाँ भिडियोमा म तपाईँ समक्ष एकदमै विशेष ट्रिक सिकाउँदैछु। अवश्य पनि तपाईँले यस भिडियोको टाइटल र यस भिडियोको थम्बनेलबाट पनि केही कुरा तपाईँले जानकारी पाइसक्नु भएको छ। अवश्य पनि तपाईँले जुन लक्ष्यले यस भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो लक्ष्य तपाईँको आज 101% पुरा हुनेछ, जबकि तपाईँले यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नुहुन्छ। अवश्य पनि तपाईँलाई आजको यस भिडियोमा मैले इमो कल, त्यसै गरी मेसेन्जर कल र त्यसै गरी भाइबर कल, त्यसै गरी स्काइप कल, जुन अनलाइनको द्वारा कल गरिन्छ ती कलहरूलाई चाहिँ कसरी रेकर्डिङ गर्ने भन्ने कुरा चाहिँ आजको यस भिडियोमा म तपाईँलाई सिकाउँदैछु। अवश्य पनि तपाईँले जे सुन्दै हुनुहुन्छ सही सुन्दै हुनुहुन्छ। तपाईँले चाहिँ फोन कल रेकर्ड गर्न त जानुभएको थियो होला, तर चाहिँ तपाईँले इमो कल, भाइबर कल र विभिन्न अनलाइनबाट गरिने कललाई चाहिँ तपाईँले रेकर्ड गर्न जानुभएको थिएन होला। अवश्य पनि आजको यस भिडियोमा म तपाईँलाई ए टु जेड प्रोसेस सिकाउँदैछु। अवश्य पनि तपाईँले प्रोसेस सिक्नुभन्दा अगाडि चाहिँ सानो अनुरोध गर्न चाहे प्रोसेस सिकाउनुभन्दा अगाडि चाहिँ सानो अनुरोध गर्न चाहे यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला। र यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गर्न नभुल्नुहोला। यति बेला म तपाईँलाई ढिलो नगरिकन ट्रिकतर्फ नै लान चाहन्छु। सर्वप्रथम तपाईँको एन्ड्रोइड मोबाइल फोनमा तपाईँले चाहिँ खोज्नुपर्ने हुन्छ प्ले स्टोर भन्ने। यति बेला यहाँनिर दिँदै हुनुहुन्छ प्ले स्टोर रहेको छ। यति बेला चाहिँ प्ले स्टोरलाई चाहिँ तपाईँले फर्स्टमा चाहिँ प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोस् र प्ले स्टोरलाई ओपन गरे पश्चात चाहिँ तपाईँ समक्ष चाहिँ यस्तो इन्टरफेस आउनेछ। यहाँनिर देख्दै हुनुहुन्छ सर्च भनेर लेखेको छ माथिपट्टि। यो सर्च भन्ने बटनमा चाहिँ तपाईँले यहाँनिर चाहिँ क्युब, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँनिर क्युब कल रेकर्डिङ भनेर चाहिँ यहाँनिर तपाईँले टाइप गर्नुहोला। यति बेला चाहिँ यहाँनिर म टाइप गर्दैछु, यहाँनिर देख्न सक्नुहुन्छ क्युब कल रेकर्ड, यहाँनिर देख्न सक्नुहुन्छ यति बेला चाहिँ कल रेकर्डर क्युब एसिआर भन्ने चाहिँ यति बेला आइसकेको छ। तपाईँले चाहिँ यहाँनिर यसरी चाहिँ यसलाई सर्च गर्नुहोला र अब चाहिँ सर्च गरे पश्चात चाहिँ तपाईँसम्म चाहिँ यस्तो इन्टरफेस आउँछ र यहाँनिर इन्स्टलको बटन देख्नुहुनेछ तपाईँले। यो इन्स्टलको बटनमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र यसलाई चाहिँ तपाईँको एन्ड्रोइड मोबाइलमा चाहिँ फर्स्टली तपाईँले डाउनलोड गर्नुहोला। यति बेला चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ डाउनलोड हुँदैछ। यो एप्लिकेसनको तपाईँको यो एप्लिकेसनको इन्टरफेस पनि एकदमै राम्रो छ र त्यसै गरी यसको रेटिङ पनि एकदम राम्रो छ र यहाँनिर देख्न सक्नुहुन्छ 10 मिलियन प्लसले चाहिँ यसलाई डाउनलोड पनि गरिसकेका छन् र यहाँनिर देख्न सक्नुहुन्छ 60,000 चाहिँ रिभ्यू पनि दिइसकेका छन् र यो चाहिँ तपाईँको मोबाइल फोनमा चाहिँ एकदमै कम स्पेस लिनेछ। यसले जम्मा 8.9 MBको चाहिँ यो एप्लिकेसन रहेको छ, 8.9 MBको चाहिँ यो एप्लिकेसन रहेको छ। अब चाहिँ तपाईँसम्म चाहिँ सिम्पली यसरी तपाईँले इन्स्टल एन्ड डाउनलोड गरे पश्चात चाहिँ तपाईँसम्म चाहिँ यस्तो इन्टरफेस आउँछ ओपन भन्ने। तपाईँले चाहिँ सिम्पली यहाँबाट डाइरेक्टली ओपन गर्न सक्नुहुनेछ। यति बेला चाहिँ मैले यहाँनिर ओपन गरिसकेको छु। अब चाहिँ तपाईँले धेरै ध्यान दिनुपर्ने हुन्छ किन भन्दा यहाँनिर चाहिँ विभिन्न सेटिङहरू एकदमै महत्त्वपूर्ण सेटिङहरू रहेका छन्। अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्ट भन्ने बटन देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र अब चाहिँ यहाँनिर त्यसमा क्लिक गरे पश्चात चाहिँ यहाँनिर एग्री भन्ने अप्सन आउँछ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र त्यसै गरी यहाँनिर चाहिँ तपाईँसम्म चाहिँ ग्रान्ट पर्मिसन चाहिँ लिन्छ यसले चाहिँ तपाईँको मोबाइल फोनबाट। यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र एलो बटनमा चाहिँ क्लिक गर्दै जानुहोला। यहाँनिर चाहिँ एलो एलो गर्दै तपाईँले क्लिक गर्नुहोला। अब चाहिँ यहाँनिर एनेबल ओभरले भन्ने बटन आएको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यति बेला चाहिँ यहाँ देख्न सक्नुहुन्छ एनेबल ओभरले भन्ने अप्सन आएको छ, यसमा चाहिँ म क्लिक गर्न गइरहेको छु र अब चाहिँ यहाँनिर तपाईँले चाहिँ ओभरलेलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर रहेको छ यो अप्सन, यसरी तपाईँले यसलाई चाहिँ अन गर्नुहोस् र अब चाहिँ पुनः तपाईँ चाहिँ ब्याक जान सक्नुहुनेछ ब्याक बटनमा क्लिक गरेर। अब चाहिँ एनेबल एप कनेक्टर भनेर लेखेको छ, यो बटनमा चाहिँ तपाईँले सिम्पली क्लिक गर्नुहोस्। अब चाहिँ तपाईँले यहाँनिर क्लिक गरे पश्चात चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ क्युब एसिआर एप कनेक्टर भनेर लेखेको छ, यो अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुहोस् र सिम्पली यसलाई पनि तपाईँले अन गर्नुहोस् र अन गरे पश्चात चाहिँ यहाँनिर ओके भन्ने बटनमा क्लिक गर्नुहोस्। अब चाहिँ तपाईँले सिम्पली ब्याक जानुहोस्। यति बेला चाहिँ देख्न सक्नुहुन्छ क्युब एसिआर एप कनेक्टर अन भनेर यहाँनिर लेखिरहेको छ। अब चाहिँ सिम्पली तपाईँ पुनः ब्याक जानुहोस् र अब चाहिँ यहाँनिर इङ्गोर तपाईँले यहाँनिर यसमा पनि नो थ्याङ्क्स गरिदिनुहोस्। अब चाहिँ ओके गट इट भनेर चाहिँ यसमा क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ तपाईँसम्म चाहिँ यो प्रिमियम भर्जनको लागि पनि तपाईँले यहाँनिर 1 मन्थको तपाईँले चाहिँ $2.06 चाहिँ तपाईँले प्रिमियम भर्जन पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यो अलि योभन्दा अलि एक्स्ट्रा पनि हुनसक्छ, त्यस कारण चाहिँ तपाईँले त्यो डाउनलोड गर्नु पर्दैन। यहाँनिर चाहिँ तपाईँले यसलाई चाहिँ यसरी चाहिँ कटको बटनमा क्लिक गरेर चाहिँ कट गर्नुहोस्। अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ फोन ह्याङ्गर्स र फेसबुक भन्ने अप्सन आएको छ। सिम्पली यति बेला चाहिँ मैले तपाईँले चाहिँ मेसेन्जर कललाई चाहिँ रेकर्डिङ गरेर देखाउन गइरहेको छु। अब चाहिँ यहाँनिर म फेसबुक भन्ने अप्सनमा चाहिँ ट्याप गर्छु। अब यहाँनिर फेसबुक भन्ने अप्सनमा ट्याप गरे पश्चात चाहिँ सिम्पली यसले चाहिँ मलाई डाइरेक्टली मेरो चाहिँ
मैसेंजर में चाहिँ लान्छ यसले देख्न सक्नुहुन्छ त्यति बेला चाहिँ मलाई यसले चाहिँ मैसेंजर में चाहिँ लगिसकेको छ अब चाहिँ म यहाँ निर चाहिँ एकजना साथीलाई चाहिँ यहाँ निर कल गर्छु यहाँ निर देख्न सक्नुहुन्छ त्यति बेला चाहिँ यो चाहिँ यहाँ निर यो साथीलाई चाहिँ म यहाँ निर कल गर्छु मैसेंजर कल यति बेला देख्न सक्नुहुन्छ त्यति बेला चाहिँ यहाँ निरबाट म चाहिँ यसरी कल गर्न गइरहेको छु अब चाहिँ यहाँ निर तपाईले देख्न सक्नुहुन्छ यो कल चाहिँ यहाँ निर रेकर्डिङ हुँदैछ यति बेला देख्न सक्नुहुन्छ यहाँ निर चाहिँ यो अटोमेटिकली चाहिँ यहाँ निर ओभरले आइसकेको छ र अब चाहिँ कल रेकर्डिङ हुन स्टार्ट भइसकेको छ अब चाहिँ मैले यसलाई चाहिँ एन्ड गर्छु र सिम्पली चाहिँ अब यो कल चाहिँ रेकर्डिङ भइसकेको छ अब चाहिँ म यसलाई चाहिँ ब्याक लान्छु र यति बेला देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ म यहाँनिर तपाईँलाई चाहिँ त्यो रेकर्डिङ भएको कलको लिस्ट पनि यहाँनिर देखाउँदैछु यति बेला देख्न सक्नुहुन्छ हेर्नुहोस् यति बेला चाहिँ तिनचोटिसम्मको हेर्नुहोस् यति बेला चाहिँ यहाँनिर कल रेकर्डिङ भइसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले तिनवटा कल फ्राइडे स्याटरडे भनेर लेखेको छ यो चाहिँ हिजोको दिनमा पनि मैले कल रेकर्डिङ गरेको थिएँ यसबाट र आजको दिनमा चाहिँ आज स्याटरडे हो त्यस कारण हिजो फ्राइडे थियो र आज स्याटरडे हो त्यस कारण चाहिँ यहाँनिर स्याटरडेको चाहिँ अहिले भर्खरै रेकर्डिङ गरेको चाहिँ यहाँनिर आइसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ यसै गरी तपाईँले प्ले गरेर यसलाई सुन्न पनि सक्नुहुन्छ हो साथीहरू यसै गरी यो मेथड चाहिँ एकदमै राम्रो मेथड रहेको छ यो मेथड चाहिँ मैले धेरै अघिदेखि नै युज गरिरहेको थिएँ र एकदमै राम्रो पनि रहेको छ र यो ट्रिक तपाईँलाई कस्तो लाग्यो यद्यपि यो ट्रिक मन पऱ्यो भने तपाईँले यो भिडियोलाई लाइक पनि गर्नुहोला सेयर पनि गर्नुहोला र यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गर्न नभुल्नुहोला र तपाईँसम्म चाहिँ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने वाचक गर्दै अहिलेलाई भने यो भिडियोबाट सुनिल टिस नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओझेल पर्छु हस्त नमस्कार तपाईँको बाँकी पल शुभ रहोस् जय नेपाल।